कुलमानजी अहिले पनि मौका छ, मौका आउँछ, पर्खिँदैन, भएको कुरो फर्किँदैन, चुनाव सर्छ होला। तपाईँ एकताबद्ध भएर जाने कुरामा कमिटमेन्ट गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो व्यक्तिगत महत्त्वाकांक्षा इगो टसलले गर्दा धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ। मै हुँ, मभन्दा ठुलो कोही पनि छैन, म महिषासुर हुँ, सेरो फेरो सबै मेरो, आई एम द स्टेट भन्ने उहीको भुइँ लगाउनु हुँदैन। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समय समसामयिक कुरा गर्नको लागि राजनीतिक विश्लेषक तथा युवा नेता हुनुहुन्छ पुण्य गौतम। नमस्कार सर, स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला नेपाली जनताले ठुलो अपेक्षा गरेको एउटा समाचार लगभग आउने अपेक्षा ठुलो थियो, तर प्रतीक्षाको घडी ठिक उल्टो भइदियो। त्यो आउन सकेन, अर्थात् रवि र कुलमान मिल्न सकेन। कारण के हो? त्यही त आज एउटा गुड न्युजको प्रतीक्षा भयो। मुटुको धड्कन एकदम थामेर बसेका धेरै नेपाली जनता लगभग निराश भए। अब मान्छेले के सोचेका थिए भने आज निर्वाचन आयोगले दिएको समय सीमा अन्तिम हो कि एकीकृत भएका दलहरूको सूचना निर्वाचन आयोगमा पुग्नु पर्थ्यो। भोलिदेखि छुट्टा छुट्टै पार्टीको अस्तित्वसहित सूचीकृत हुन्छ। त्यो भएको हुनाले आज अन्तिम दिनमा उहाँहरू निर्वाचन आयोगमा रासोपा र कुलमानजीको पार्टी सकेसम्म एकताबद्ध भएको सन्देश लाने, उज्यालो नेपाल र रासोपा नभए पनि एउटै चुनाव चिन्हमा चुनाव लड्ने एकता सहमतिसहित निर्वाचन आयोगमा गएको कुरो हेर्न जनता आतुर थिए। त्यसको तीव्र प्रतीक्षा, व्यग्र प्रतीक्षा गरिरहेको बेला जनताको यो इच्छा र आकाङ्क्षामाथि लगभग बरफ पानी खने सरह एउटा विद्युतीय झड्का हमला भयो र हामी त्यो गुड न्युजको प्रतीक्षामा थियौँ। तपाईँले भने जस्तो त्यो गुड न्युज आज सुन्न पाइएन, तर भविष्यमा यो सम्भावना टर्दैन, किनभने चुनावी तालमेल गर्न सकिन्छ। अब सवाल के हो भने कुलमानजी र रासोपाको बिचमा 15 चोटि छलफल भयो र कुलमानजी आफै त्यो बहसमा सहभागी हुनुहुन्छ। कहिले स्वर्णिम वाग्ले, कहिले डिपी अरियालसँग काफी हदसम्म छलफल भयो र हिजो एउटा कुरा बाहेक सबै कुरो टुङ्ग्यो। जस्तो कुलमानजीको पोलिटिकल स्ट्याटस के हुने बाहेक सबै कुरो टुङ्गो लागेको थियो। तर त्यहीँ गएर हलो अड्क्यो र गोरु पड्काउनेहरूले मौका पाए। त्यसैले अब यो के रहेछ त यो विषयमा यथार्थ कुरो। वास्तवमा हामीले हाइपोथेटिकल कुरो गरेर त भएन, दुधको दुध पानीको पानी छुट्टिने गरी राजहंस जसरी कुराकानी गर्नु पर्यो। किन टरेछ त रासोपा र उज्यालो नेपालको तत्कालको एकता कसले अर्गेलो हाल्यो भन्ने विषयमा जिम्मेवार मिडियाहरूले लेखेको न्युज म तपाईँलाई पढिबाची सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको एकता टर्यो, कसले अर्गेलो गर्यो शीर्षकमा छ। कुलमानले कार्यवाहक सभापतिमा अडान राखेको रासोपाको दाबी, डिपी अरियालले एकतामा भाँजो हालेको उज्यालो नेपालका नेताहरूको आरोप भन्ने न्युज छ। म यो पढिबाची सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच एकता प्रयास असफल भएको छ। आज पार्टी दर्ता गर्ने अन्तिम दिनसम्म पनि कुरा मिलाउन सकिन्छ कि भनेर नेताहरू लागि परेका थिए। रासोपा उच्च स्रोतका अनुसार एकता प्रयास टरेको र अब चुनावी तालमेल हुन सक्ने बताए। म यो भनेकै थिएँ, चुनावी हिसाबले चाहिँ उहाँहरूले कार्यगत एकता गरेर जान सक्नुहुन्छ, तालमेल गर्न सक्नुहुन्छ। कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछोडेपछि एकता हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले दाबी गर्छ। कुलमानजीलाई उपसभापति दिन पहिल्यैबाट तयार थियौँ, तर उहाँहरूबाट केही समयको लागि भने पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताको नाउँमा पार्टी बुझाउन हामी तयार भएनौँ, स्रोतले भन्यो। भन्नाले यो स्रोत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोत हो। उता उज्यालो नेपाल पार्टीका एक नेताले भने योभन्दा फरक दाबी गरे। उनको भनाइअनुसार रवि लामिछानेलाई नै सभापति मानेर एकीकरण गर्न कुलमानजी तयार हुनुहुन्थ्यो। ती नेताले भने कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न पनि तयार हुनुभएको हो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासोपाकै थुप्रै साथीहरू पनि तयार हुनुहुन्थ्यो, तर सहमति नजिकै पुगेर पनि रासोपाबाटै बिथोल्ने काम भयो। रासोपाका कार्यवाहक सभापति डिपी अरियालले एकता गर्न नचाहेको ती नेताको आरोप छ। एकता गर्दा कुलमानजी हावी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा उनले सहमति अड्काएको उनको स्रोतको दाबी छ। एकताको लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी चुनावमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने उहाँको धारणा हामीले बुझ्यौँ।
तर डिपी अरियालजीले आफ्नो स्थान गुम्ने चिन्ताले गर्दा नयाँ नयाँ कुराहरू ल्याएर एकताको वातावरण बिथोलेको हाम्रो बुझाइ छ, ती नेताले भने। पार्टीले घन्टी चुनाव चिन्हसहित चुनाव लड्न पनि कुलमान तयार भएका थिए। पार्टीको नामाकरण चाहिँ उज्यालो पनि पार्टीको नामाकरणमा चाहिँ उज्यालो पनि कतै मिसाउन पाए हुन्थ्यो भन्नेमा कुलमानजीको जोड थियो। रासपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता अगाडि बढाइरहेको थियो। वाग्लेले सुरुबाटै घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए, तर कुलमानले पार्टीको बागडोर नै खोजे पनि पछि सहमति जुट्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले दाबी गरे। चुनावसम्मको लागि भने पनि पार्टीको कमान्ड कुलमानजीले पाउनुपर्छ भन्ने उहाँहरूको पछिल्लो शर्त थियो। यसैमा सहमति जुट्न सकेन ती नेताले भने, तर चुनावमा मिलेर अघि बढ्न हामी सहमत छौँ, सम्भवतः चुनावी तालमेल हुन्छ भन्ने कुरो यहाँ गरिएको छ। र रवि लामिछाने समेत अब यहाँ अलिकति एउटा कुरा के ख्याल गर्नुपर्छ भने तारन्तार के न्युज आएको छ भने रवि लामिछाने खुद अब एकता गर्न तयार हुनुहुन्थ्यो, किनभने अब लार्जेस्ट पार्टी बन्ने वा बहुमत हुने सम्भावना हुन्छ कुलमानजीसँग मिलेर भन्ने कुरो उहाँलाई त्यो आभास भएको थियो। त्यसपछि आफूलाई छुट्न पनि सहज हुन्छ भन्ने उहाँको बुझाइ थियो भन्ने कुरा रह्यो। अब जहाँसम्म कुलमानजीको कुरा छ, यहाँ दुईवटा कुरा आयो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतलाई पत्याउने कि कुलमानजीको स्रोतलाई पत्याउने, होइन? कुरा त विरोधाभास हो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोत के भन्छ? कुलमानजीलाई भावी प्रधानमन्त्री पनि मै हुनुपर्छ भन्ने इच्छा, अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति पनि आफैलाई चाहिन्छ भन्ने उहाँको देउसी भयो र यो त्यो कारण यो एकता टर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी सर्वैसर्वा कार्यकारी व्यक्तित्व रवि लामिछाने जेलबाटै यो पार्टी चलाइरहनु भएको छ भन्दा फरक पर्दैन। र उहाँको लेफ्टिनेन्ट सरह, उहाँको दाहिने हात, उहाँको आत्माको प्रतिनिधि सरह मानिने डिपी अरियाललाई मिनिमाइज गरेर त्यो पद थपक्क किस्तीमा राखेर स्वर्णिम कुलमानलाई दिन रासपा तयार भएन भन्ने कुरो बुझियो। यहाँ भनेपछि अब डिपी अरियालजीले पनि आफूले खाइपाइ आएको सुविधा, आफूले जुन अख्तियारी प्रयोग गर्नुभएको छ, रवि लामिछानेको सबै अधिकारहरू उहाँले प्रयोग गरेको बेलामा अब कुलमानजीलाई स्वागत गरेर उहाँ आफ्नो अधिकार गुमाउन चाहनुहुन्न थियो, आफ्नो स्थान गुमाउन चाहनुहुन्न थियो। त्यही भएका कारण उहाँले एकता टार्नु हो, हल्लो अड्काएर गोरु पड्काउनु हो भन्ने कुरा यताबाट आयो। कहाँबाट आयो भन्दा रासपा सूत्रबाट आयो। अब कुलमानजीको सूत्रले के भन्छ? कुरा त्यस्तो होइन। कुलमानजी उपसभापतिमा पनि तयार हुनुहुन्थ्यो, वरिष्ठ उपसभापतिमा, अनि उहाँले अरू शर्तहरू पनि मान्ने कुरा गर्नुभएको थियो। मात्र यति हो, उज्यालो भन्ने नाम चाहिँ, जस्तो कि उज्यालो राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ, के हुनसक्छ, त्यो उज्यालो नाम थप्ने कुरोमा उहाँहरूको भावनात्मक कुरो रिलेटिभ रह्यो, एउटा कुरो हो। दोस्रो कुरो चाहिँ कुलमानजीलाई म प्रधानमन्त्री बन्छु, रवि लामिछाने छुटेनन् भने म हो भन्ने थियो, र त्यो कुरो एड्रेस गर्न रासपा तयार भएन। त्यसकारण यहाँ जसले जति भन्नुहोस् कुरो पदीय सहमतिमै गएर टुङ्गियो। त्यही हलो न्वारण गर्नमै विवाद भयो। पार्टीको न्वारण गर्ने त सहायक कुरा हो, मुख्य कुरा नेतृत्व कसले लिने, सत्तामा को पुग्ने, पहिला को हुने। अब कुलमानजीलाई पनि के महत्त्वकांक्षा छ भने ओहो म त कुलमान हुँ, उज्यालो नेपालको हर्ताकर्ता, म नेपाल विद्युत प्राधिकरणको एमडी हाकेर आएको, रवि लामिछाने पछिको पोजिसन मलाई चाहिन्छ, अथवा रवि लामिछाने जेलमा हुँदाखेरि रोल नम्बर 1 म हुनुपर्छ, म प्रधानमन्त्री हुनुपर्छ, मैले मुलुक हाँक्नुपर्छ भन्ने उत्पात महत्त्वकांक्षा हो। म त सिटिङ मिनिस्टर हो भन्ने भयो। अब उहाँले के बुझ्नु पर्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी इस्टाब्लिस पार्टी हो र रवि लामिछाने पहिल्यै उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्ति हो। प्रतिशोधको कारण आज उहाँ थुनामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हुन त उहाँ कुलमानजीले अस्ति सकारात्मक कुरो बोल्नु भएको थियो, मेरो पार्टीको आकार प्रकार आदि इत्यादि हेरेर मैले उपसभापतिमा चित्त बुझाउनुपर्छ, अहिलेको लागि धेरै महत्त्वकांक्षी बन्नु हुँदैन। राजनीति भनेको तातै खाउँ जल्दै मरौको खेल होइन, इट टेक्स टाइम, धैर्यता लिनुपर्छ भन्ने एङ्गलबाट, पोइन्ट अफ भ्यूबाट कुलमानजीले सोचेको भए हुन्थ्यो। उहाँले अब खगेन्द्र सुनार सोचेर त भएन नि रवि लामिछानेलाई, रवि लामिछानेलाई को पार्टीमा रञ्जिता श्रेष्ठको पार्टी जस्तो त सोचेर भएन। त्यो भएको हुनाले त्यही हल्लो अड्कियो र आज ठुलो अवसर कुलमानजीले गुमाउनु हो भन्छु। रासपाले भन्दा पनि कुलमानजीले गुमाउनु भयो। अब
यतापट्टि चाहिँ के छ भने कुलमानजीलाई एउटा प्रपर्टीको रूपमा स्वीकार गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने नै थियो। रवि लामिछाने जस्तो फेरि वार्तामा लचक हुन सक्ने ठुलो छातीको व्यक्ति कोही पनि छैन। एउटा हर्क साम्पाङजी बाहेक सबै यो पार्टीहरू, नवगठित पार्टीहरू सहकार्यको पक्षमा छन्, एकताको पक्षमा छन्। हर्क साम्पाङज्यूलाई चाहिँ एक्लै म लड्न सक्छु, एक्लै म सामना गर्न सक्छु भन्ने छ। अरूको चाहिँ जस्तो आज तपाईँले विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एकीकरण भएको पनि थाहा पाइहाल्नुभयो। लाइक माइन्डेड पार्टीहरू, विचार मिल्नेहरू एक ठाउँमा उभिएर फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर सेवा गर्नुपर्छ देशको भन्ने हिसाबले अगाडि बढ्नुपर्नेमा यहाँ पनि कुर्सीको लडाइँ, तनाव, झगडा आदि इत्यादि देखियो। यसले कुलमानजीलाई घाटा लगाउँछ। अब फेरि कुलमानजीको के छ भने उहाँहरूको मैले सुनेको 26-27 गते कति गते हो कि आज कति गते हो? आज 17 गते हो क्या अरे। 17 गते उहाँहरूको घोषणा सभा छ अरे। अब कुलमानजी त्यो बेलामा खुलेर आउँछु भन्नुभएको छ। सुशीला कार्कीले कोड अफ कन्डक्ट बनाउनु भएको छ। आगामी चुनाव नलड्ने, राजनीति नगर्ने मान्छे मात्रै मेरो क्याबिनेटमा हुनसक्छ भन्नुभएको छ। के कुलमानजी यो पटक राजीनामा दिएर आउँदै हुनुहुन्छ मैदानमा, मन्त्री पद छोड्दै हुनुहुन्छ? यो पनि जनता जान्न चाहन्छन्। त्यस कारणले या त मै माग्ने ढुङ्ग्रो रोक्ने कुरो हो। कुलमानजीले फेरि पार्टीको नाम अर्काको नाममा अनुप उपाध्याय भन्ने पूर्व ऊर्जा सचिवको नाममा रजिस्टर्ड गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि कुलमानजीले यो मौका छोप्नु पर्थ्यो, यसमा उहाँ चुक्नुभयो। भनेपछि अब आउने चुनावकै लागि भए पनि कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिन्छन् त? दिनुपर्ने हो। उहाँले त अहिले दिँदा राम्रो हुन्छ, किनभने राजनीति गर्छु भनेर मैदानमा हाम फालिसकेपछि चिचीको पनि पापाको पनि लौ गरेर हुँदैन, दुवै हातमा लड्डु हुँदैन। केही पाउनको लागि केही गुमाउनुपर्छ। तपाईँलाई म भन्छु, तपाईँले मेहनत नगरिकन पार्टी बन्दैन। कुलमानजीको पार्टी अहिलेसम्म कोठामा छ होइन। रवि लामिछानेको पार्टी भनेको मास स्केलमा गएको छ। सङ्गठनको आकार प्रकार आदि इत्यादिको हिसाबले पनि त हैसियत अनुसार कुलमानजीको व्यक्तिहरूलाई सेटल गर्ने कुरोमा राष्ट्रपालले उदारता देखाएकै थियो, ठुलो छाती बनाएकै थियो। फेरि के हुन्छ भने एकीकरण गर्ने नाउँमा आफ्ना कार्यकर्ता नेताहरूलाई मिनिमाइज गरेर उनीहरूको भूमिका खुम्चाएर नवप्रवेशीलाई स्वागत गर्दा पार्टीभित्रै पुराना त के भन्नु 2-4 वर्षदेखि त्यो पार्टीको जग बनिरहेका मान्छे निराश हुने सम्भावना हुन्छ। शक्ति सङ्घर्ष त जहाँ पनि हुन्छ होइन। अब गाँड कोराको भुँडी फोराफोर जसले जे भने पनि हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा भइराखेको हुन्छ। त्यो भएको हुनाले स्वस्फूर्त रूपमा एउटा कुरा चाहिँ के भने रवि लामिछाने अहिले जेलबाट निस्किनु पर्ने अवस्था थियो। अब ओम प्रकाश अरियालजी गृहमन्त्रीको वक्र दृष्टिको कारण भनिन्छ उहाँ अहिलेसम्म निस्किन सक्नु भएको छैन। तर आजको एकतालाई चाहिँ स्वागत गर्नुपर्ने अवस्था छ। तर जनताले ठुलो अपेक्षा गरेका यी दुई अनुहार नै भिन्न भिन्नबाट फरक पाटोबाट अब मैदानमा आयो भने जनताले फेरि पूर्ण त फेरि एमाले काङ्ग्रेस माओवादीलाई नै भोट दिएर फेरि पनि अर्को जेन्जी पुस्ता त उदाउँदैन? यस्तो परम्परागत रूपमा स्थापित पार्टीको त आफ्नो स्पेस छँदैछ, अलिकति गुम्ला अलि छँदैछ। नेकपा एमाले जो महाधिवेशनको सङ्घारमा छ अथवा नेपाली काङ्ग्रेस त्यो महाधिवेशनकै हलचलभित्र छ, उनीहरू चुनावको लागि तयार भएको देखिँदैन। या त कोही पनि चुनावको लागि तयार भएको देखिएन। तपाईँले भने जस्तो अब यो नयाँ उदाएका शक्तिहरू एकताबद्ध भएर जान नसक्ने, त्यो भइसकेपछि हामी परम्परागत पुराना पार्टीहरूको अहङ्कार जिउका त्यौँ रहन्छ। ओहो सबभन्दा बलियो हामी नि, यिनीहरू त विभाजित भयो भन्ने हुन्छ। अब समान किसिमको भोट ब्याङ्क छ। अब दुर्गा प्रसादले पनि एउटा सटर खोलेकै छन् क्यारे नागरिक बचाउ भनेर। यतापट्टि हर्कजीको पार्टी फेरि पूर्वाञ्चलमा पुरै तपाईँको तल्गा मचाएर बसिरहेको छ। एकातिर कुलमानजीले पनि पार्टी खोल्नुभयो, उज्यालो नेपाल, सबैको भोट ब्याङ्क एकै प्रकारको त हो, त्यो त विभाजित भयो नि त। अनि जनताले मत परिवर्तन गर्दाखेरि ढुक्क भएर गर्न पाउनु पऱ्यो नि त। म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा भोट हालिरहेको छु भन्ने एहसास हुनु पऱ्यो जनतालाई। त्यो नभएको अवस्था छ। त्यो भएको हुनाले जनता हल्का निराश भएको अवस्था हो। तर आज जुन खालको समाचार बाहिर लगत्तै पूर्णत फेरि रवि लामिछानेले कुलमान घिसिङलाई एकचोटि नक्खु कारागारमै आएर सहमतिको बाटो खोल्नको लागि आग्रह पनि त गर्नुभएको छ। अझै पनि त होइन। अब चाहिँ तपाईँको कानुन त पार्टी एकता गरेर एउटै चुनाव चिन्हमा जाने कुरो लगभग टर्यो, किनभने यसको लिगल फ्रेम हुन्छ। हुन त यो फेरि फागुनको चुनाव, फागुन 21 गते चुनाव भएन भने अर्को परिस्थिति तयार भइहाल्छ। यो त फागुन 21 भनेको जहाँसम्म मलाई लाग्छ 99% फागुन 21 गते चुनाव हुँदैन, 1% भयो भने यो तनाव सुरु हुन्छ भन्ने हो। अब कुलमानजीले अस्ति सकारात्मक कुरो बोल्नु भएको थियो कान्तिपुरमा होइन, कान्तिपुर टिभीमा।
अब सिटिङ मिनिस्टरको हिसाबले उहाँ जानुहुन्छ कि भूपू मन्त्रीको हैसियतले भेट्न जानुहुन्छ त्यो त हेर्न बाँकी छ होइन। रवि लामिछानेलाई सिटिङ मिनिस्टरकै हिसाबले भेट्न जानु हो अरे त्यसले तहल्का मचाउने छ। उहाँ यो नेपाल सरकारको ऊर्जा सहरी विकास मन्त्री हुनुहुन्छ, त्यसकारण उहाँ कुन स्ट्याटसमा रवि लामिछानेलाई नक्खु कारागार भेट्न जानुहुन्छ कि जानुहुन्न यो बहुप्रतीक्षित विषय छ। तपाईँलाई अर्को कुरो के भनौँ भने कुलबान घिसिङजीको रवि मोह देखिएकै हो। उहाँलाई एक्लै म चुनाव जित्छु भन्ने आत्मविश्वास छैन होला, अथवा मैले जितेँ भने पनि मेरो पार्टीले पार लगाउँछ यो बेडा भन्ने उहाँलाई छैन होला। त्यो भएको हुनाले उहाँ अलिकति हात्तिएको हो कि भन्ने अवस्था देखिएको छ। अब रवि लामिछानेले मलाई भेट्नु मसँग कुरा गर्नु फाइनल कुरा गर्नु भन्ने शर्त राखेको भन्ने कुरो उहाँ निकटको सिधा कुराबाटै आयो होइन। अब प्रधानमन्त्रीको कुरोमा त हेर्नुहोस् रवि लामिछानेको कुनै पनि विकल्प छैन नयाँ शक्तिहरूबाट, किनभने रवि लामिछानेको पार्टी यही चाहन्छ कि रवि लामिछाने छिटोभन्दा छिटो कारागार मुक्त भएको देख्न चाहन्छ। त्यसपछि एउटा फ्युचर प्राइम मिनिस्टरको रूपमा प्राइम मिनिस्टर इन वेटिङ भविष्यको प्रधानमन्त्रीको रूपमा उहाँलाई प्लानिङ गरेर ऊ चुनाव लड्न चाहन्छ। रवि लामिछाने मुक्त नभएसम्म ऊ चुनावमा होमिने कुरा सोच्न पनि सकिरहेको छैन। अर्कोतिर काङ्ग्रेस एमाले पनि चुनावी तयारी गरेका छैनन्। अब सुशीला कार्कीको उद्देश्य भनेको जेएनजीको नाउँमा लफडा तनाव मचाएर यो चुनाव जसरी पनि सार्ने भन्ने देखियो। सुशीला कार्की चौतर्फी सबै मोर्चामा असफल हुँदै गइरहेको अवस्था छ र यो एउटा मलाई सम्झना हुन्छ विश्वप्रसिद्ध साहित्यकार हान्स एन्डरसन क्रिस्चियनको एउटा किताब इम्पेरियर न्यू क्लोथ एउटा कथा जहाँ चाहिँ बादशाह चरिनाङ्गो हुँदा पनि म महान छु भन्ने भ्रम पाल्छ। सुशीला कार्कीज्यूको पनि लगभग पोलिटिकल एजेन्डा खत्तम भइसक्यो। उहाँ ओम प्रकाश हरियालमा डिपेन्ड हुनुहुन्छ। कठैबाट रवि लामिछाने कतिवटा मुद्दा लगाएको कहाँ डुलाएको रविलाई दुःख दिनसम्म दिए भनेर झन्डै हस्ताक्षर गर्न पुगे कि हस्ताक्षर म गर्न जान्छु पनि भन्नुहुन्थ्यो। रवि लामिछानेको पक्षमा सिग्नेचर क्याम्पेन समेत भावनात्मक रूपमा गर्न खोजिरहेकी यी सुशीला कार्की अहिले आएर मौन छिन्। एउटा कुरो चाहिँ तपाईँ प्रश्न के हुनु भने यो सरकार यदि पोजिटिभ भइदिया भए यो त कानुनचीहरूको सरकार हो। रवि लामिछाने अहिलेसम्म धरोटीमा मुक्त भएर खुल्ला आकाश मुनि हावामा कावा खाएर हिँडेको स्वच्छन्द पन्छी जस्तै आफ्नो राजनीतिक गतिविधि सम्हालिरहेका हुन्थे। समय पाएको भए मौका पाएको भए वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीले हिजो रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गर्न समेत पछि नपरेको व्यक्तित्व होइन। हस्ताक्षर गर्छु भन्ने कमिटमेन्ट गर्नुभएको थियो। हस्ताक्षर मानसिक रूपमा हस्ताक्षर गर्न तयार रहेको भनौँ न। अब यो सँगै रासपाले नयाँ व्यक्तित्वहरू अन्तबाट छुटपुट भएका व्यक्तिहरूलाई प्रवेश गराएर समाजमा एउटा रङ्गमञ्च त तयार पारेको छ। तर त्यो उहाँहरूको लागि रासपाको लागि प्रगतिको बाटो कि पतनको बाटो यस्तो हो। अब कतिपय उहाँहरूका विरोधीहरूले अब यो लगभग बाबुरामको नयाँ शक्ति वा इतिहासमा विघटन भएको तत्कालीन अन्तरिम सरकार 46को अन्तरिमको सरकारका अर्थमन्त्री देवेन्द्रराज पाण्डेको लोकदल जस्तो वा अब प्रजा परिषद त धेरै सम्मानित हो टङ्कप्रसाद आचार्यहरूले स्थापित गरेको जस्ता केशव स्थापितले सम्हालेका थिए। अहिले सिक्स प्याक बनाउन जिम जोइन गरिसकेका छन् केशव स्थापितले हो। त्यस्तै गरी विलय भएर जान लागिसकेको कुनै समय उज्जवल थापाले नेतृत्व गरेको विवेकशील र रविन्द्र मिश्रले नेतृत्व गरेको साझा मिलेर विवेकशील साझा पार्टी बनेको थियो। अब हुन त ईसामाया गुरुङजीलाई के भ्रम परेछ भने उज्जवल थापालाई बधाई दिइरहनु भएको थियो। उहाँ भगवानको प्यारो भइसके पनि 5-7 वर्ष भइसक्यो भन्ने सूचना पनि इत्यादि पनि थाहा छैन सामाजिक सञ्जाल प्रयोगकर्तालाई। खैर यो बेग्लै विषय हो। विवेकशील साझा भनेको चाहिँ उज्जवल थापाको मानसपुत्र हो भन्दा फरक पर्दैन। त्यो पार्टी अहिले बेवारिसे थियो। त्यो पार्टीको अस्तित्व कहाँ थियो भनेर शिला खोजेर हेर्नुपर्ने अवस्था थियो। त्यसका केही नेताहरू जस्तो कि रन्जु दर्शना अघिल्लो चुनावमा सम्मानजनक मत ल्याइन् र त्यही जगमा टेकेर भनिन्छ बालेन शाह काठमाडौँको मेयर निर्वाचित भयो। त्यसको फाउन्डेसन चाहिँ रन्जुले तयार गरे हो भनिन्छ। अब मिलन पाण्डे यो एकताबाट खुसी थिएनन्, सन्तुष्ट थिएनन्, त्यसकारण उनले यो एकतालाई दुत्कार्दै उनी बाहिरै बसे। रन्जु दर्शना आदि इत्यादिमा पार्टीले केन्द्रीय सदस्य सोसराको हैसियत दिएर मञ्चमा पनि राख्यो। अब अहिले यसलाई समीक्षा बास्कोटाले सम्हालिरहेकी छिन् हो। समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझासँग एकता हुँदा यसलाई भ्यागुताको धार्नी भन्ने यो त बेकारमा एउटा भावनात्मक कुरा हो भन्ने यो कुरो एकदम आपत्तिजनक छ। खबरदार यसरी कसैलाई पनि अपमान गर्न पाइँदैन, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। मनोवैज्ञानिक रूपमा बुस्टर डोज लगाए जत्तिकै सशक्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कद बढेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत बढेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्छु म। र
यो राम्रै सन्देश हो आज जो भयो राष्ट्रिय सभा गृहबाट ए बाबा लाइक माइन्डेड पार्टी मिल्नुहोस् न किन फुट्नुहुन्छ जुटेर अगाडि बढ्नुहोस् कोलमानजी अहिले पनि मौका छ मौका आउँछ पर्खिँदैन भएको कोलो फर्किँदैन चुनाव सर्छ होला तपाईँ एकताबद्ध भएर जाने कुरामा कमिटमेन्ट गर्नुहोस् मलाई जहाँसम्म लाग्छ यो व्यक्तिगत महत्त्वकाङ्क्षा इगो टसलले गर्दा धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ मै हुँ मभन्दा ठुलो कोही पनि छैन म महिषासुर हुँ सेरो फेरो सबै मेरो आई एम द स्टेट भन्ने उहीको पुइ लगाउनु हुँदैन मिलेर जानु नै दुवैको लागि हितकर हुन्छ भन्ने कुरा अहिले पनि हामी भन्छौँ जहाँसम्म विवेकशील साझासँग रासोपा मिल्ने कुरा छ अब रासोपा र विवेकशील साझाको बिचमा धेरै वैचारिक अन्तर्विरोध छैन उहाँहरू समान पृष्ठभूमिबाट आउनुभयो हुन त हेर्नुहोस् विरोधीहरूले यो प्रो अमेरिकन पार्टीहरू एक हुन थाले विदेशी शक्ति केन्द्रमा मिलायो भनेर ऊ हिवराज सफल गराउन थालिसके त्यो उनको काम हो गराउँछन् गराइराख्छन् होइन त्यसमा धेरै ध्यान दिनु हुँदैन उहाँको पनि आफ्नो काम होला राष्ट्रपाको पनि आफ्नो काम छ